दर्शकवृन्द नमस्कार, मेरो यो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। युट्युब च्यानल विगत केही समयदेखि मैले एक्टिभ राख्न सकेको छैन, त्यसको लागि आइएम सो सरी भन्न चाहन्छु। तर आज पनि तपाईँहरू माझ म एउटा जानकारीमूलक सामग्री भन्न चाहन्छु यसलाई, र एउटा यो दुःखद खबर पनि हो। बुधबार बेलुकी 8 बजेतिर काठमाडौँको कालो पुलमा चाहिँ 20 वर्षीय युवती जेनी खड्कामाथि चाहिँ एसिड प्रहार भएको विषयमा तपाईँहरूलाई म केही जानकारी गराउन चाहन्छु। के कारणले भएको थियो एसिड प्रहार, किन एसिड प्रहार भयो र कोबाट भएको थियो, यसबारेमा आज तपाईँहरूलाई म जानकारी गराउँदैछु। बुधबार साँझ 8 बजेतिर कालो पुलमा 20 वर्षीय जेनी खड्कामाथि एसिड प्रहार भयो। एसिडले जेनीको शरीरको विभिन्न भागहरू जलेको प्रहरीले जनाएको छ। जेनीलाई एसिड हानेको अभियोगमा प्रहरीले घटनाको 2 घन्टामै 27 वर्षीय विष्णु भुजेल उर्फ विकास पक्राउ गर्यो। प्रहरी अनुसन्धानका क्रममा उनी जेनीकै श्रीमान भएको खुल्न आएको छ। महानगरीय प्रहरी परिषद काठमाडौँको टोलीले भुजेललाई काँडाघारी सन सिटी अपार्टमेन्ट नजिकैबाट पक्राउ गरेको थियो। परिसरका अनुसार अपार्टमेन्ट नजिकैको एक भट्टी पसलमा बसेर जेनीका श्रीमान मदिरा सेवन गरिरहेको अवस्थामा पक्राउ परेका हुन्। श्रीमतीलाई कालो पुलमा एसिड प्रहार गरेपछि उनी सो भट्टीमा गएर मदिरा सेवन गरिरहेका थिए र जेनीलाई चाहिँ ती व्यक्तिले झुक्याएर बिहे गरेको पनि प्रसङ्ग खुल्न गएको छ। प्रहरीका अनुसार भुजेलले विभिन्न प्रलोभन देखाउँदै जेनीलाई 10 कक्षामा पढ्दा पढ्दै गर्दा 6 वर्ष अघि भगाएका थिए। त्यति बेला जेनी 14 वर्षकी मात्र थिइन्। बिहे भएको 3 वर्षपछि उनीहरूले एक सन्तानलाई जन्म दिए। उनीहरूको 3 वर्षको छोरा छ। प्रहरीका अनुसार भुजेलको जेठी श्रीमती पनि रहेको जेनीले पछि मात्रै थाहा पाएकी थिइन्। सोही थाहा पाएपछि उनीहरू बीच असमझदारी बढ्न थालेको र पछिल्लो समय उनीहरू छुट्टा छुट्टै बस्दै आएका थिए। भुजेल काभ्रेमै बस्थे भने जेनी कालो पुलमा बुवा आमासँग बस्दै आएकी थिइन्। प्रहरीका अनुसार बेला बेला भुजेलले जेनीलाई आफूसँग बस्न आग्रह गरे पनि जेनीले नमानेपछि कुनै पनि बेला मारिदिने धम्की दिने गर्थे। विकासले प्रहरी समक्ष श्रीमती आफूसँग बस्न नमानेपछि एसिड हानेको स्वीकारेका छन्। विष्णुले जेनीलाई धेरै पटक सँगै बस्न बोलाउने गरे पनि जेनीले दोस्रो श्रीमती भएको भन्दै माइत नै बसेकाले दुई बीचमा विवाद सुरु भएको अनुसन्धानबाट खुलेको छ। विष्णुले जेनीलाई एसिड प्रहार गर्दा जेनीकी 9 वर्षकी बहिनी पनि साथमै रहेको एक प्रत्यक्षदर्शीले बताएका छन्। यद्यपि जेनीकी बहिनीलाई भने एसिड लागेको छैन। भुजेलको पहिलो श्रीमती हाल वैदेशिक रोजगारीको क्रममा खाडी मुलुकमा रहेको पनि बताइएको छ। काभ्रेको बनेपा स्थित मिथुन शाक्य मोटर ग्यारेजमा काम गर्ने गर्थे जेनीका श्रीमान। पहिलेदेखि एसिड हान्ने योजना बनाएका भुजेलले प्रहरी समक्ष एसिड बनेपा स्थित एक सुन पसलबाट किनेको बताएका छन्। उनले एसिड किनेको हो वा चिनजानका आधारमा ल्याए भन्ने खुलिसकेको छैन। भुजेल सुन पसलबाट खरिद गरेको एसिड रम ब्रान्डको मदिराको बोतलमा राखी ज्याकेटको खल्तीमा लुकाएर श्रीमतीलाई छ्याप्न कालो पुल पुगेका थिए। त्यहाँ पुगेका उनले भेट्ने बहानामा जेनीलाई बोलाएर एसिड छ्यापी फरार भएका थिए। एसिड हाने लगत्तै भुइँमा ढलेकी जेनीलाई 20 मिनटमै चाबहिल स्थित ओम अस्पताल पुर्याइएको थियो। त्यहाँ सामान्य उपचार भएपछि उनलाई किर्तिपुर स्थित फेक्ट अस्पतालमा रिफर गरियो। हाल उनको किर्तिपुर स्थित फेक्ट अस्पतालमा उपचार भइरहेको छ। परिसरका प्रवक्ता डिएसपी बोगटीका अनुसार जेनीको अहिले अपरेसन हुँदैछ। जेनीको अवस्था चिन्ताजनक रहेको अस्पताल स्रोतले जनाएको छ। यसैबीच आर्थिक अवस्था कमजोर रहेकाले उपचारमा समस्या भएको जेनीको परिवारले जनाएको छ। यसअघि 2071 फागुन 10 गते काठमाडौँको बसन्तपुरमा एसएलसी परीक्षाको तयारीको सिलसिलामा ट्युसन पढ्न गएको समयमा किशोरीहरू सङ्गीता मगर र सीमा बस्नेतमाथि एसिड प्रहार भएको थियो, जुन घटनामा संलग्न जीवन विकलाई प्रहरीले महिनौपछि पक्राउ गरेको थियो। दर्शकवृन्द, आज मैले तपाईँलाई कालो पुलमा भएको यो एसिड प्रहारको घटनाबारे जानकारी गराएँ र यो मैले रातो पार्टी अनलाइनबाट साभार गरेकी छु। यो अहिले भर्खरै मैले तपाईँलाई सुनाइसकेकी छु यो विषयमा। र यसरी देशमा चाहिँ दुःखद घटनाहरू भइरहेका छन् होइन। केही समय अगाडि पनि यसरी नै एसिड प्रहार भएको थियो र फेरि पनि जेनी खड्कामाथि चाहिँ एसिड प्रहार भएको छ। हामी यस्तो घटनाको घोर भर्सना गरौँ, विरोध गरौँ र आज जेनी खड्कालाई परेको यो समस्या भोलि आफ्नै दिदीबहिनी आफ्नै घर परिवारका कोही सदस्यमाथि नपर्ला भन्न सकिन्न। त्यसै गरी सचेत पनि हुनुपर्छ हामी सम्पूर्णलाई, म यही भन्न चाहन्छु। र यो
घटनाको हामीले चाहिँ विरोध गरौँ, भर्सना गरौँ र जनचेतनाको लागि धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहुन्छ भन्ने मैले आशा गरेकी छु। र तपाईँलाई यस विषयमा कुनै पनि प्रतिक्रिया राख्न मन छ भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। र यो भिडियो हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।